तू तर ऑलरेडी उशिरा आला. यू डोंट इवन लव मी. कसली रे कमी सांगू का मम्मीला तू बनतो शाणा. माझी सासू तुझी मदर ए माझी होणारी हमसफर. आय लाईक युअर ब्युटी आय लाईक युअर फॅशन. तुझ्यावर थांबून माझी नजर. एक नंबर तुझी कंबर हाय चाल शेकी शेकी हाय किती सुंदर तुझं डिंपल. जे पाहिजे ते घे ते घे. एक नंबर तुझी कंबर हाय चाल शेकी शेकी हाय किती सुंदर तुझं डिंपल. जे पाहिजे ते घे ते घे ते घे ते घे शेकी. अहिले त कान नाकमा सबैमा छिरेर मुखमा ट्याटो पनि यतातिर पनि खोपिरहेको. छोरा मान्छे त माया गर्छु यताउति भनेर फोकाउँछ नि. छोरी मान्छे नै त टाँसो नजानु कि लास्टमा दुःख यसकोमा राख्छु भन्छ. लास्टमा दुःख दिएर छोडिदिन्छ. पक्का बनाइदिन्छ. छोरीमा कति धरामान छ त त्यस्तो त्यहाँ पनि त्यस्तो खाने पैसा उडाउने अर्को केटा मायामा जानमा फसाउँछु. माया गर्छु यताउति भन्छ. 2-3 दिनको धेर भनेको 2-3 महिना मात्र हो क्या यिनीहरूको. मान्छेले जे पनि भन्छ नि मनको भित्र जक्कोदेखि मन गरे पो है खाएर मन गर्छ. त्यसलाई चाहिँ अब त पोखाउँदै बस्छ. पल्टाउँदिन है लु. अब भात खान थालेको धेरै पल्टा माथि माथि पल्टा न. भात खान